जय मनोक्रान्ति, जय श्री राधे। सबै हाम्रो मनोक्रान्तिमय मित्रहरूलाई आजको अत्यन्तै रमाइलो मङ्गलमय बसाइ 43औं दिनको यो बसाइ लकडाउनको समयलाई सदुपयोग गर्दै गर्दै आज 43 दिनमा हामी पुग्यौँ। लगभग 2 महिना पनि अब हुन्छ छिट्टै नै। अत्यन्तै खुसियालीको कुरा छ आफैमा। र भागवतका विभिन्न विभिन्न चरित्रहरूलाई हामीले दार्शनिक रूपमा मनोक्रान्तिमय रूपमा गुरुदेवको मुखारविन्दबाट सुन्दै सुन्दै र यथावत त्यसलाई यथाशक्य जीवनमा अनुकरण गर्दै गर्दै साथमा भागवतलाई आधार मानेर भागवतसँग रिलेटेड रहेका अनेक मनोविज्ञानका कुराहरू, जीवन दर्शनका गहनतम अनमोल सूत्रहरू पनि हामीले सुनेर आइरहेका छौँ, सुन्दै आएका छौँ र अझै पनि हामी गुरुदेवको मुखबाट सुन्नेछौँ। र यो यति दुर्लभ समयको हाम्रो माझमा एउटा भागवती एउटा दार्शनिक ज्ञान दिइरहनु हुने गुरुदेवलाई पनि सत नमन र साथमा असीम धन्यवाद व्यक्त गर्दै आजको पनि यो सुन्दर बसाइमा गुरुदेव आइसक्नु भएको छ। सबैले स्वागत गरेर अब गुरुदेवलाई सदाझै कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन म अनुरोध गर्दै एकपटक जोरदार तालीले उहाँलाई स्वागत गर्नेछौँ र उहाँका दिव्य वाणीलाई स्वीकार गर्नुहुनेछ। जय मनोक्रान्ति। जीवन कहिल्यै पनि सरल रेखामा चल्दैन। जीवन कहिल्यै पनि सरल रेखामा चल्दैन, यो वक्र रेखामा चल्छ। नागबेली हुँदै जीवन अगाडि बढ्ने भएकाले अधिकांश मान्छेले, अधिकांश व्यक्तिले, अधिकांश साधकले बुझ्नै सक्दैनन्। बडो कठिन एक सुरुवात गरिसकेको थिएँ, त्यसलाई आत्मसात गर्दै नेटले त्यसको उदाहरण दियो। जिन्दगी कहिल्यै पनि सरल रेखामा चल्दैन कसैको पनि। म भन्दै थिएँ नि, यता होला भनेर सोचिन्छ, लागिन्छ त्यतापट्टि, स्वाटै जिन्दगी फर्किन्छ यता। अब विचार गर्नुहोस् त, नेट राम्रै चल्ने होला, सबै साथीभाइहरू आउनु भयो होला भन्ने विचार गरेर सिधा चल्न खोजेको, नेट फर्किदिइहाल्यो एकतिर। अनि त सबैजना फर्किनु पर्यो फेरि उतै। अब होइन आइसकेको थियो, के भयो भनेर चाहिँ दुविधामा पर्ने, कन्फ्युजनमा पर्ने, के सोच्ने विचार गर्नेहरू पीडित हुन थाल्छ यहीँबाट। क्यान यु इमेजिन? त्यसैले गर्दाखेरि यो मनोक्रान्तिको दर्शन भनेको कस्तो दर्शन भन्दाखेरि व्यवहारिक दर्शन। अर्को शब्दमा भन्नु पर्दा मनोक्रान्ति दर्शन भनेको व्यवहारिक दर्शन। यहाँ दर्शन फुरेको मात्रै के थियो, अघि व्यवहारमा घटिसकिहाल्यो। बुझ्नेले त यो श्रीखण्ड भयो क्या, बुझ्नेका लागि त व्यवहारिक रूपमा घट्यो नि त। जिन्दगी सरल रेखामा कहिल्यै पनि हुँदैन र सरल रेखामा खोज्नेहरू जहिले असफल हुन्छ। सिधा गइदिएको भएदेखि, सिधा जाने भएदेखि हुन्थ्यो भनेर सोच्नेहरू जहिल्यै पतन हुन्छन्। त्यसैले गर्दा जीवन एउटा यस्तो खालको कुट प्रश्न भयो, जुन कुट प्रश्न श्रीमद् भागवत महापुराण अन्तर्गत हामीले नारद दक्षका पुत्रहरूलाई नारदजीले सोधेका प्रश्नहरू जस्तै भयो। त्यहाँ प्रसङ्ग हाम्रो ठिक्क छ। आज हेर्नुहोस् त, नारदजीले कुट प्रश्नहरू सोध्नुहुन्छ दक्षका छोराहरूलाई, चाहे ती 10,000 हुन्, चाहे ती 1,000 हुन्, चाहे हामी एउटै हौँ। दक्षका छोराहरू भन्नुको प्रतीकात्मक अर्थ आफू हो, अनि त्यो नारदजी भन्नुको प्रतीकात्मक अर्थ भनेको जीवन हो। मनुष्यको जीवनले हरेक मनुष्यलाई, हरेक साधकलाई, हरेक भक्तलाई, हरेक उपासकलाई एउटा कुट प्रश्न छोडिदिएर गयो जीवनले। त्यो के हो त भन्दा स्वयं जीवन। मान्छेले विज्ञान बुझ्छ, कला बुझ्छ, टेक्नोलोजी बुझ्छ, छिमेकीलाई बुझ्छ, यो यस्तो खालको छ भनेर भन्छ, अरूलाई सबैले बुझ्छ। तर नबुझ्ने र मान्छे आएर फस्ने ठाउँ कहाँ हो भन्दाखेरि आफूमा। जब फर्किन्छ नि, म को हुँ, अब अत्तो पत्तो छैन। अब संसारले दिएको नाम छ, संसारले दिएको धर्म छ, संस्कृति छ, परम्परा छ, संसारले दिएको सबै कुरा छ, त्यो त उसले बुझ्छ।
तर अन्तिममा ती सबै संसारले दिएका कुराहरूलाई छोडेर म को हुँ भनेर जब नारदजीले आएर तँ को होस्, तिमीहरू के हो आदि गरिएका जुन कुट प्रश्नहरू सोधे नि, सोद्धा ट्वा र अस्ति पनि मैले भने नि राँगाले छाँगा देखे जस्तो। यो त हरेक ठाउँमा सुट हुन्छ, हरेक ठाउँमा आइरहन्छ। त्यसैले गर्दा अधिकांश मान्छेको जिन्दगी भनेको राँगाले छाँगा देखे जस्तो भयो। के हो के हो, कसैले वाउ भन्छ, कसैले तेरो बाउ भन्छ, हो चाहिँ जिन्दगी के कसैलाई थाहै हुँदैन। अहिलेसम्म एकदमै राम्रो मेरो भनेर राखेको चिजले भोलि त्यसैले मारिदिन्छ आफूलाई। छोरा छोरी भनेर माता पिताले साह्रै प्यार गरेर लाड प्यार गरेर होइन मेरो छोरा भनेर साह्रै हुर्काउँछन्, माया दिन्छन्, ममता दिन्छन्। अब ठुलो भइसकेपछि यस्तो गर त्यस्तो गर भन्दाखेरि पिठ देखाइदिन्छ, हिप्पीवाद भन्छ, हिप्पी भन्छ, हिप्पी। क्यान यु इमेजिन? त्यो साह्रै राम्रो कुट भएन, रहस्यमय पनि अहिलेसम्म राम्रो मेरो भनेको मेरै चाहिँ वचनमा हिँड्ला, मैले हेरेकै ठाउँमा जाला, मैले देखेकै कुरा मात्रै गर्ला भन्ने सोचेको। तर स्वाट चाहिँ मैले अघि भने नि नागबेली हुँदाखेरि त्यो कुन कुनातिर पस्छ थाहै हुँदैन। त्यहाँबाट हिप्पीवादमा परिवर्तन हुन्छन् अधिकांश व्यक्तिहरू। अनि समाजले पनि त्यही सोच्छ, घरले पनि त्यही सोच्छ कि हामीले दिएको परम्परा संस्कृतिमा छोराछोरी हिँड्नुपर्छ। समाज भन्छ हामीले समाजले देखाएको बाटोमा अधिकांश मान्छे हिँड्नुपर्छ। राष्ट्र त्यही भन्छ, राष्ट्रले बनाएको नीति नियममा रहनुपर्छ। तर कोही पनि रहँदैन। अन्तिममा गएर विचार गर्नुहोस्, विरोध निस्किन्छ। झन् सयौं वर्षमा हजारौं वर्षमा लडाईँ गरेर हजारौं लाखौं मान्छे मारेर नेपालको संविधान भनेर जारी गरेको केही महिना नबित्दै जलाइयो संविधान। कुट भयो नि। विचार गर्नुहोस् त, कस्तो नबुझिने, कस्तो रहस्यमय जनप्रतिनिधिले बनाएको भनिन्छ। के को जनप्रतिनिधि हुनु बुझ्दै बुझेन जीवन। त्यसैले गर्दा अगाडिका कार्यक्रममा पनि भनिसकियो, अहिले पनि भनिन्छ, जोडदार रूपमा हामीले बुझ्नुपर्ने भनेको जीवन हो, जीवन रहस्य, द मिस्ट्री अफ लाइफ के हो, जीवन के हो। अधिकांश मान्छेलाई विचार गरेर हामीले सिरियस भएर सोध्ने हो भने आफूको कहाँबाट आइयो र कहाँ जाने। अब गीतामा अथवा हामीलाई चाहिँ प्रष्टसँगले भनिएको छ, जबसम्म यस्तो जीवन कुट प्रश्न म भन्दैछु, म अलिकति गहिराईमा जान खोज्दैछु। गहिराईमा जाने कतिको आफूसँग शक्ति, क्षमता, पावर, अन्डरस्ट्यान्डिङ कतिको छ त्यति नै मात्रै गहिराईमा जान सकिन्छ। फेरि गहिराईमा कसैले लग्यो भन्दैमा गहिराईमा जान सकिँदैन। जान सक्ने आफ्नो पनि क्षमता हुनु पर्यो। त्यो गहिराईमा डुबेर सास लिन सक्ने क्षमता त हुनु पर्यो। भरे गहिराईमा त जान्छु भनेर गइन्छ अरू लाँदा, तर त्यहाँ गएर टिक्न सक्ने हुन्छ हुँदैन। जस्तो हामी माता अथवा माताको गर्भमा आउनु अगाडि एकछिन इमेजिन गरौँ है। जीवन कुट प्रश्न भन्दैछु नि म। अधिकांशले नसोचेको, माताको गर्भमा आउनु अगाडि यो जीवन कहाँ थियो भनेर प्रश्न गरियो भने अधिकांश मान्छेले राँगाले छाँगा देखेकै हालत हुन्छ। कहाँ थियो, छँदै थिएन नि भन्छ। अब छँदै नभएको चिज आउँछ क्या यार, हुँदै नभएको चिज कहीँबाट टुप्लुक्क निस्केर आउँछ। त्यो चमत्कार हुँदा मात्रै त्यस्तो हुन्छ। चमत्कार सिटिमिति दुनियाँमा घट्दै घट्दै। विचार गर्नुहोस्, याद गर्नुहोस्, माताको गर्भमा नआउँदा मान्छेको जीवन कहाँ थियो। अब अलिकति बुझ्ने सुझबुझ भएकाले चाहिँ यसको एन्सर दिन सक्छ, तर अधिकांशले मैले भन्ने दिँदैन। जसरी नारदजीको कुट प्रश्नको एन्सर शङ्का गरे, अनुमान त लगाए, तर फ्याक्ट एन्सर दिनै सकेन। के हो, दुवैतिर बग्ने नदी देखिया छ। अब हेर्नुहोस् त, विचार गर्नुहोस्, दुवैतिर बग्छ कहिले नदी? बग्दैन दुवैतिर नदी। असम्भव, असम्भव हुने कुरा अब कसले देख्छ? सम्भवै छैन त देख्छ कसले? विचित्रको भाषा बोल्ने हाँस देखिया छ, टुवार टुवार गरेको त सुन्या हो। अब भाषै बोल्ने हाँस त देखेको त अहिलेसम्म छैन। हो, मैले अस्ति भने नि, शास्त्रको जङ्गलमा मान्छे अल्झिन्छ, त्यहाँ रुमलिन्छ,
त्यहाँ हराउँछ। मैले त्यसै भने हो विचित्र भाषा बोल्ने। यहाँ हेर्नुहोस् अब नारदजीले सोध्दै हुन्छ प्रश्न, विचित्र भाषा बोल्ने हंस देखेको छ? अब विचित्र भाषा भनेपछि कसले बुझ्ने? कसैले पनि बुझ्दैन। विचित्र भाषा भनेको के हो? नेपाली सबभन्दा सुट हुने विचित्र भाषा। अब इङ्ग्लिस भनौँ भने अलिअलि बोल्न सक्छ, बुझ्न सक्छ, किनभने व्यवहारमा ल्याइराखेको हुन्छ ओल्ड ल्याङ्ग्वेज भएकाले। अब चाइनिज भनेपछि विचित्र भयो। अब के हो त्यो? अब अहिले जापानिज भनौँ, अहिले कोरियन भनौँ भने त्यो पनि पढिराखेको छ। चाइनिजै सबैभन्दा सुट हुने भयो जीवनको मामिलामा। त्यसैले गर्दाखेरि जब माताको गर्भमा थिएन जीव प्राणी त कहाँ थियो? अब कतिले भन्छ यो छँदै थिएन, मैले अघि भने, तर थियो। कहाँ थियो त भन्दाखेरि पिताजीको शुक्रपिण्डमा। सिम्पल छ एन्सर, सामान्य छ कुरो। अब त्यहाँ नभई यहाँ माताको गर्भमा कसरी आउँछ? दिमाग अलिकति पनि लाउन सक्नेले, कमन सेन्सलाई प्रयोग गर्नेले त सजिलैसँगले बुझ्न सक्छ। अब प्रश्न त्यहाँ रोकिँदैन, फेरि प्रश्न त्यहाँभन्दा अगाडि बढ्छ। पिताको शुक्रपिण्डमा हुनुभन्दा अगाडि कहाँ थियो नि? अब फसादमा, अब चाहिँ झन् फसादमा पर्छ मान्छे। ल यतिसम्म त येन किन प्रकारेण सोच्ला मान्छेले, तर त्यहाँभन्दा फेरि अगाडि कहाँ जाने त? अब ठाउँै छैन। अब किङ्मी दासको एउटा भनाइ मलाई याद आउँछ क्या। किङ्मी दासले एक ठाउँमा एउटा कथा लेख्दै जाँदा भन्नुभएको थियो, पशुले अथवा प्राणीले अथवा गाईले हरियो चौरमा चरिरहेको बेला शिर उठाएर पारिपट्टि डाँडामा हेरेर त्यो डाँडामा पनि यो यहाँ जस्तै हरियो घाँस छ र त्यो डाँडा पारी पनि यहाँ जस्तै हरियो घाँस छ भनेर सोच्न सक्दैन अरे क्या। उसले जहाँ चढ्दैछ त्यो पशुले के सोच्छ अरे भने यही मात्रै छ हरियो घाँस, यहाँ भन्दा कहाँ त्यो पर पारी वारी तल माथि हुने कुरै होइन, त्यो सम्भवै होइन भन्छ अरे क्या। त्यसैले अधिकांश कुट प्रश्नमा उल्झिसकेपछि अथवा जीवनको रहस्यमा मान्छे फसिसकेपछि, के हो जीवन नबुझिसकेपछि त्यो गाईले जस्तै सोच्न थाल्छ, त्यो पशुले जस्तै सोच्न थाल्छ कि यति नै मात्रै हो, मेरो दिमागमा जति घुम्छ जति छ त्योभन्दा पर ज्ञान छँदै छैन। पर ज्ञानको स्रोत, जीवनको स्रोत, जीवनको रहस्य, जीवनको मूल्य त्यहाँभन्दा पर छँदै छैन भन्छ अधिकांशले। त्यसैले गर्दा अधिकांश मान्छे यही संसारमा 84 लाख जुनीमा घुम्नु परेको, रुमलिनु परेको कारण त्यही हो। अनि छ भने सम्भावना छ भनेर खोज्न गएको भए, खोज अनुसन्धान गरेको भए पार तर्ने सम्भावना हुन्थ्यो। त्यसैले अब पिताको शुक्रपिण्ड भन्दा अगाडि कहाँ थियो जीवन भनेर प्रश्न गर्दा एन्सर सजिलै आउन सक्छ, साइबर स्पेस। जब मान्छे मरिसके पछाडि यदि मुक्त भएको छैन भने साइबर स्पेसमा गएर बस्छ। त्यहाँ गएर बसिसकेपछि अब उसको जन्मने बेला कहिले हुन्छ, ऊ कहिले तानिन्छ त फेरि संसारमा भन्ने कुरा उसको कर्ममा, कस्तो खालको कर्म गरेको छ जीवनमा, त्यो कर्म अनुसार, त्यो परिणाम अनुसारको सम्भावना, कुन माता पिता कुन घर परिवारमा सम्भावना बढ्छ, सम्भावना हुन्छ, त्यहाँबाट स्वाट सहवासको समयमा त्यहाँनिर जीवन आएर पस्छ। यसरी हरेक कुरालाई हामीले, जीवनका हरेक रहस्यलाई नबुझेको खण्डमा के हुन्छ त भन्दा जीवन आफै एउटा कुट प्रश्नमा परिणत हुन्छ। त्यसैले म आज यहाँ नारदजीका कुट प्रश्नमा धेरै जान्न, किनभने त्यहाँ आफै व्याख्या भइसकेका विषयवस्तु छन्। तर त्यसको व्याख्या हुन, त्यसले इङ्गित गरेको जुन कुरा हो, देख्नुपर्ने बुझ्नुपर्ने कुरा अलिकति ओझेलमा परेको विषयवस्तुलाई नै म बढी उठान गर्नेछु। मनोक्रान्ति दर्शनमा स्वदर्शन, स्वाध्याय, योगमा योगभित्रको एउटा पार्ट हो स्वाध्याय। हामीले बाहिरका विषयवस्तु, बाहिरका शास्त्रहरू अधिकांश हामीले अध्ययन गर्छौं, तर स्वाध्यायको अर्थ धर्मशास्त्र अध्ययन गर्नु पनि हो, तर त्यतिले अर्थ पुग्दैन, त्यतिमा सीमित रहँदैन। स्वाध्यायको अर्थ हो आफूलाई अध्ययन गर्नु। याद राख्नुहोस् यसलाई। जबसम्म व्यक्तिले, साधकले, भक्तले, उपासकले, जोसुकैले होस्, मतलब यसले भन्ने पनि भएन क्या, जसले पनि स्वाध्याय गर्दैन, आफ्नो अध्ययन गर्दैन, आफूलाई पढ्दैन,
आफूलाई खोज्दैन। योगको अर्को परिभाषा, पहिलो परिभाषा मैले अस्ति तपाईलाई भने, जीवात्मा परमात्मासँग जोडिनु हर तरले, त्यो हो योगको परिभाषा। तर त्यसको त्योभन्दा जटिल परिभाषा अर्को छ, आफू आफैसँग जोडिनु खासमा योगको अर्को परिभाषा। याद राख्नुहोस् यसलाई, आफू आफैसँग जोडिनु। मान्छे यहाँ किन विक्षिप्त भयो भन्दा आफू आफैसँग हराएर। यहाँ ईश्वर ईश्वर खोज्ने भन्छन् कतिपयले, ईश्वरको खोज गरे, तपस्या गर्छन् ऋषिहरूले हजारौं करोडौं वर्षसम्म। के गरे भनेको ईश्वर खोज्या न हो, आफूलाई खोज्या। किन भन्दा अहम ब्रह्मास्मि, सोहम। क्यान यु इमेजिन? क्यान यु इमेजिन? यु क्यानट जस्ट इमेजिन। यो कसैले ठ्याक्कै इमेजिन गर्न सक्दैन क्या। आफू हराएको छ आफूदेखि। याद राख्नुहोस् यसलाई, आफू हराएको छ आफूदेखि। आफू आफै कुट प्रश्न भएको छ, रहस्यमय प्रश्न भएको छ। अब के खोज्छ यसले? ईश्वरको बारेमा के खोज्छ? अर्काको बारेमा? नौ, सम्भव असम्भव। याद राख्नुहोस्, आफैले आफैलाई नखोजेको परिणाम अधिकांश साधक भड्किएर गए। ईश्वरलाई खोज्ने हुँदाखेरि आत्मालाई नजानिकन परमात्मालाई जान्दछ, असम्भव। याद राख्नुहोस्, परमात्मालाई जान्नु छ भने आत्मालाई जान्नुपर्छ। आत्मा र परमात्मामा केवल बुझाउनको लागि भेद, अथवा जीवभित्र आएर केही समयको लागि बसिदिँदा त्यो आत्मा भएको छ, त्यहाँबाट निस्केर फुत्त जाँदा परमात्मा। अथवा यसलाई अझ सरल गरी बुझ्न चाहनुहुन्छ भने कान ठाडा पार्नुहोस्, खुसुक्क भन्छु। धेरैले सुने भने धेरै ज्ञानी हुन्छन्, फेरि हजुरहरूलाई मात्रै सुस्से भन्छु। आत्मा र परमात्मा भनेको के हो भन्दाखेरि जो नजिक छ आफूदेखि, आफूदेखि जो नजिकमा छ त्यसलाई भनिन्छ आत्मा, नजिक। र जो त्यहाँदेखि टाढा छ, पर छ धेरै, त्यसलाई भन्छ परमात्मा। परको आत्मा सरल गरी बुझ्दाखेरि र ओरको आत्मा। यसलाई मनोक्रान्ति दर्शनमय हास्य विनोदबाट बुझोस्। परको आत्मा र ओरको आत्मा। त्यो ओरको आत्माको मतलबै छैन यार यहाँको पर पर खोजेर हिँड्छ। क्यान यु इमेजिन? त्यो यहाँ नखोजेर पर पर खोज्नेहरू कुकुर गधा भड्के जतिकै मात्रै भड्किन्छ, कहिल्यै पुग्दैन त्यहाँ ठाउँमा। याद राख्नुहोस् यसलाई। म पर खोज्छु, ईश्वर खोज्छु, परमात्मा खोज्छु, ब्रह्म खोज्छु। यही ब्रह्म, आत्मा खोज्या छैन, ब्रह्म असम्भव छ। त्यसैले त्यहाँ नारदजीले आएर चाहिँ ब्रह्म ध्यान गर्न जाने, साधना गर्न जाने, अनि संसार बनाउने, त्यसै लोप्पा खुवाउनु भयो होइन नारदजीले? दक्षलाई खुवाएको वास्तवमा दक्षका छोराहरूको मार्फतबाट। याद राख्नुहोस् यसलाई। ए दक्ष, आफ्ना छोरालाई ज्ञानी महाज्ञानी बनाउन चाहन्छस् भने स्वाध्यायमा लगा, छोरालाई आफूलाई खोज्न लगा। संसार खोजेर, संसार जानेर यो सम्भव छैन। संसार बनाएर, संसारको निर्माण गरेर, सृष्टिको रचना गरेर, सृष्टि अगाडि बढाएर के हुन्छ? मैले पहिले पनि जोड दिएर भनेको छु, किरा फट्याङ्ग्राले किरा फट्याङ्ग्रा, किरा मकौडाले मकौडै जन्माउँछ, हात्तीले हात्ती जन्माउँछ, घोडाले घोडा जन्माउँछ। याद राख्नुहोस् यसलाई। अब किरा भएर अनि सृष्टि गर्छु भनेर हुन्छ? सृष्टि अगाडि चल्छ? सम्भव छैन है दक्ष। पहिले आत्मज्ञान हुनुपर्छ। त्यसैले एक एक गरेर दक्षका पुत्रहरूलाई आत्मामा फर्काइदिनु भयो, आफूभित्र फर्काइदिनु भयो। जब आफूभित्रै नडुबेसम्म, आफूभित्र अध्ययन नगरेसम्म, आफूलाई नखोजेसम्म संसार खोजेर हुने रहेनछ भन्ने कुरा बुझिसकेपछि सबैले नारदजीलाई गुरु माने, नारदजीले देखाएको बाटोलाई स्वीकार गरे। याद राख्नुहोस् यसलाई। त्यसैले गर्दा जीवन एउटा कुट प्रश्न, गहिरो रहस्य हो। यसलाई खोजौं, पहिले यसलाई जानौं। हु एम आई? अब कहाँबाट खोज्ने, कसरी खोज्ने भन्ने छ भने हु एम आई सूत्र यही हो। सूत्र संस्कृतमा मात्रै हुन्छ भन्ने छैन, त्यो त भाषा न हो, कुनै पनि भाषामा हुन सक्छ। हु एम आई लेख्नुहोस् तपाईका डायरीमा। तपाईको के छ इम्पोर्टेन्ट चिज, तपाई कहाँ देख्नुहुन्छ, कुन ठाउँमा तपाईको बढी नजर जान्छ। यदि तपाईको गर्लफ्रेन्ड बोयफ्रेन्डमै जान्छ भने लेखे हुन्छ अगाडि पछाडि टाँसिदिए हुन्छ हु एम आई। अनि ट्वाक्क उसलाई देख्दा ठ्याक्कै याद आउँछ, अरे म त जीवनको खोज गर्ने मान्छे यार, कहाँ केटी खोजेर हिँड्या, कहाँ केटा खोजेर हिँड्या। जीवनको सुरुवात हुन्छ यार।
त्यसैले हु एम आई, म को हुँ, म कहाँबाट आएँ र म कहाँ जाँदैछु। अब अगाडि जाँदाखेरि हामीले के देख्छौँ त भन्दाखेरि यो नारदजीका विभिन्न कुट प्रश्नमा गइसकेर जिन्दगीको रहस्यलाई बुझिसकेर आफूमा फर्किसकेपछि दक्ष प्रजापति साह्रै क्रुद्ध हुन्छन्। अनि नारदजीलाई जब भेट हुन्छ, मुठभेट हुन्छ, अर्को शैलीमा इन्काउन्टर हुन्छ। दक्ष र नारदजीको इन्काउन्टर हुँदाखेरि ए दक्ष, अब उ त हिरो, दक्ष त पहिलेदेखिकै हिरो हो नि खप्पिस। तपाईलाई थाहा छ पहिलो जन्ममा शिवजीलाई चाहिँ श्राप दिएको मान्छे उ के कम, नारदजी जस्तालाई त फुकेर उडाउन सक्ने क्षमता छ उसलाई। त्यो दम्भ, त्यो घमण्ड पहिलेदेखिको उसको, पहिलेदेखिको सिस्टम होइन, त्यो पहिलेदेखिको उसको चाहिँ दर्शन बोकेरै आएको छ। अलिकति गडबडाइजेसन सुरु भयो जिन्दगीमा भने शब्द हेर्नुहोस् है, गडबडाइजेसन। यो तपाईँले इङ्ग्लिस जस्तो पनि लाग्छ हजुरहरूलाई, तर तपाईँले इङ्ग्लिस शब्दको डिक्सनरीमा खोज्नु पनि भेट्दै भेट्नु। यो मनोक्रान्ति दर्शनको शब्द हो, गडबडाइजेसन। दक्षको जीवनमा अलिकति गडबडाइजेसन जस्तो फिलिङ्स गर्छ जब, तत्काल उसले श्राप दिन उद्यत हुन्छ, दक्ष अघिल्लो जन्मदेखि नै। त्यसैले मैले यहाँहरूलाई सावधान गराउँदैछु कि जीवनमा तपाईँ अघिल्लो जीवनमा होस् या आउने जीवनमा होस् या आइरहेको जीवनमा होस्, के खोज्नुहुन्छ नि, तपाईँको चिन्तन कस्तो हुन्छ नि, जीवन त्यस्तै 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 बन्दै जान्छ। याद राख्नुहोस्, दक्ष अलिकति गडबडाइजेसन आउँदा अर्कालाई श्राप दिन खप्पिस माहिर पहिलो जन्मदेखि नै भएकाले गर्दा यहाँ पनि ऊ सम्हालिँदैन। ओहो, पहिलो जन्ममा मैले भगवान शिवलाई श्राप दिएर बोकाको टाउको लगाउनु परेको थियो, कतै यहाँ नारदजीलाई श्राप दिएँ भने सोच्दैन उसले। अब त्यहाँ ए पानी ल्याऊ केटा हो, अब केटाहरू बैराग भएर गइहाले, पत्नी पानी ल्याऊ अलिकति कमण्डलुको, श्राप दिनु पर्यो। अब त्यहाँ त यो पहिले त पानी अर्कालाई छ्याप्ने थियो, त्यही जीवन रहस्य घुमाएर के गर्यो भने अहिले यता उता चाहिँ छ्याप्यो, चाहिँ श्राप दिन भने अर्कालाई खराब गर्दो रहेछ। तर त्यसैलाई पियो भने चाहिँ जीवन महान बन्दो रहेछ। यसलाई चाहिँ आत्मसात गरेर, हृदयङ्गम गरेर मनोक्रान्तिले के दर्शन अगाडि ल्यायो भन्दाखेरि अर्कालाई पानी छ्याप्ने होइन, अर्कालाई श्राप दिने होइन। श्राप दिनु छ, पनिसमेन्ट दिनु छ भने आफैलाई देऊ, पानी आफै पेऊ, जे गर्नु छ आफूलाई गर, आफूलाई बनाऊ, आफूलाई उठाऊ। होइन बिगार्नु नि छ भने ठिकै छ, अरूलाई नबिगार, आफूलाई नै बिगार। त्यो अन्तिम बिग्रेर खत्तम भएर पराकाष्ठमा गइसकेपछि फेरि फिर्ने बाटो आउँछ। गर्नु छ भने आफूलाई गर, होइन अरूलाई गर्नु पर्दैन। अनि त्यहाँबाट नारदजीलाई जब नारदजीसँग मुठभेड हुन्छ, श्राप दिन्छ। साधु भनेर सोचेको, महान भनेर सोचेको, विद्वान भनेर सोचेको, ए जटासटा पाल्दैमा कहाँ विद्वान हुँदो रहेछ मान्छे, त त खप्पिस, यस्तो खप्पिस खत्तम मान्छे रहेछस्, खत्तम व्यक्ति रहेछस्। अब तँलाई म श्राप दिन्छु, तैँले मेरा हजारौं हजार यो लोकको मात्रै सुख शान्तिबाट होइन परलोकको पनि सुख शान्तिबाट मेरा छोरालाई विमुख गराइस्। त एक ठाउँमा कहिल्यै पनि टिकेर बस्न नसक्नु पर्छ। घुम्या घुमाइ, कुकुर घुम्या जस्तै घुम्या घुमे गर्नुपर्छ। एकै ठाउँ बस्नै नसक्तौ। तैँले एकै ठाउँ बसिस् भने त दुनियाँका छोराछोरीलाई त बिगारेर खत्तम बनाएर संस्कृति र परम्परा त ध्वस्त पार्ने रहेछस्। वास्तवमा भन्यो भने दक्षले चलाएको परम्परा भनेको संस्कृति हो, परम्परा हो। त्यो अहिले पनि हामी हाम्रो परम्परा, हाम्रो संस्कृति प्यारो छ भने नाच्छौँ नि। त्यहाँ नारद आइपुग्यो भने अनि थाहा हुन्छ कसको प्यारो रहेछ र कसको अप्यारो रहेछ भन्ने। त्यहाँ नारद नआएर पो त नारद मुनि अहिले हिँड्न छोड्नुभयो है। नारद मुनिलाई चाहिँ अहिले पनि पहिले जस्तै हिँडाउनु पर्ने क्या, अनि थाहा हुन्थ्यो कसको प्यारो रहेछ, कसको अप्यारो रहेछ, कसको राम्रो रहेछ, कसको नराम्रो, सबै छक्का ठुल्ला हुने थियो। तर अब अहिले नारदजी हिँड्नुहुन्न। त्यसैले नारदजी नहिँडेकाले गर्दा मनोक्रान्तिवादीहरूले
एउटा आँट गरे, एउटा दुस्साहस गरे कि त्यो मात्रै होइन यो पनि हो है दक्ष पुत्रहरू हो। तिमीहरूको संस्कृति र तिमीहरूको परम्पराले जुन देखाएको छ नि लकिरका फकिर जन्माउने, खालि एउटा डोरी भेट त्यसैमा झुन्डिया छ, कति थाम्छ थाम्दैन, डोरीको क्यापासिटी के हो त्यो मतलबै छैन। हो त धडुवारे मेरो परम्पराको मेरो पुर्खाको भनेको छ झुन्डिया छ, कुन दिन त्यो डोरी चुडिँदाखेरि सबै भस्मासुर। याद राख्नुहोस् यसलाई। त्यसले गर्दाखेरि मनोक्रान्तिहरूले के भने यता छ बाटो अर्को, त्यता मात्रै होइन, त्यो मात्रै संस्कृति होइन, हामीले आफ्नै संस्कृति नयाँ पनि जन्माउनु पर्छ। आफूभित्रको चाहिँ स्व आत्मलाई ज्ञान गरिसकेर स्वाध्याय गरिसकेर त्यहाँभित्र के छ जीवन दर्शन अहिलेको सौँदो समय सौँदो केही निकाल्न सकिन्छ त्यहाँबाट निकाल्नुपर्छ है भन्ने कुरा चाहिँ नारदजीले चाहिँ दक्षका पुत्रहरूलाई भन्नुभयो। त्यसैले गर्दा आफूमा फर्क अनि त्यहाँ श्राप दिइसकेपछि म श्रापमा जाँदैछु। श्राप क्षणहीन खत्तम, आफै जर्जर भएका मान्छेलाई कसैले श्राप दिनु पर्दैन, नम्बरै त्यो आफै श्रापित भइसकेको हुन्छ। महापुरुषलाई श्रापै देऊ, त्यसको चट्ट मिलाएर सदुपयोग गरेर झन् ऊ महान भन्छ। क्यान यु इमेजिन? याद राख्नुहोस् यसलाई। खत्तम छ, पतित छ, त्यसलाई के श्रापको आवश्यकता पर्यो र? त्यसलाई न श्रापको आवश्यकता न त्यसलाई सदुपयोग न केही, त्यसलाई तातो नछारो हुन्छ। महापुरुषलाई दिनुहोस् श्राप। अब दक्षले नारदजीलाई दियो, के भयो? नारदजी पीडित हुनुभयो, सक्यो। दक्षले अब उसका छोराहरू त उता लागेर थिए, मलाई यता सक्यो भनेर रुँदै हिँड्नुभयो। सोच्नुहोस् त एकछिन, कहाँ कहाँ गएर दुःख मनाउ गर्नुभयो कि ब्रह्माजी कहाँ गएर पिताजी सक्यो दक्षले धुर रुनुभयो, नारायणकोमा जानु गएर रुनुभयो, नारायण नारायण भन्दै गएर। हामी नारदले हामीलाई के बुझाउँदै हुनुहुन्छ भने दुःख पीडा दर्द अथवा दुनियाँले अथवा संसारले कुनै पनि दिन मलाई जस्तै श्राप दिन्छ, गाली दिन्छ, बेइज्जत गर्छ, तर स्वाध्यायमा लागेर आफूलाई खोजिसक्नु भएको छ भने तपाईलाई टच पनि गर्दैन, तपाईलाई पीडित पनि पार्दैन, तपाईलाई अझ खुसी। नारदजीले शिरोधार्य गर्नुभयो, ठिक छ तपाईको श्राप शिरोधार्य छ, म लिन्छु, ल ठिक छ, ओके आई एम एक्सेप्ट योर श्राप। क्यान यु इमेजिन? अनि त्यो श्रापलाई एक्सेप्ट गरेर हिँड्दाखेरि फाइदा के हुन्छ? एकै ठाउँ बस्नु नपरोस् भनेपछि त 5 मिनट गयो, त्यहाँकालाई चाहिँ स्वाध्यायमा फर्कायो, आत्मज्ञानमा फर्कायो, आफूमा फर्कायो, फुत्त हिँड्यो, पल्लोलाई फर्कायो, फुत्त हिँड्यो, पल्लोलाई फर्कायो। संसार भ्याउनु छ यार, एक ठाउँ बसेर हुन्छ? अब त्रिलोक, अझै नि त्रिलोकदेखि अगाडि दक्षले नारदजीलाई श्राप दिएको प्रसङ्गलाई म अगाडि बढाउँदै थिएँ। सामान्य मान्छेले ज्ञान प्राप्तै गरे तापनि, कुनै बहुमूल्य चिज प्राप्त गरे पनि त्यसलाई सदुपयोग गर्न, त्यसलाई प्रयोग गर्न, त्यसलाई आत्मसात गर्न सक्दैन। तर यहाँ म कुरो कहाँनिर गरिरहेको छु भने जब महापुरुषलाई कठिनाइ आउँछ, नराम्रो अवस्था आउँछ, कसैले चाहिँ एकदमै खत्तम हुने खालको, जस्तो दक्षले नारदजीलाई दिए जस्तो श्राप दिन्छ भने पनि त्यसको सदुपयोग गरेर संसारलाई महानतम ज्ञान, संसारलाई महानतम उदाहरण दिइरहेका हुन्छन्। नारदजीलाई एक ठाउँमा बस्नै नसक भनेर श्राप दिएको, त्यो त श्राप भएन, नारदजीका लागि वरदान साबित भयो। नारदजी जस्तो व्यक्तित्व एकै ठाउँ बस्यो भने त काम भएन। एकै ठाउँ बस्न पाएपछि दक्षका जस्ता चाहिँ हजारौं छोराछोरीलाई त आत्मकेन्द्रित गर्नु नै छ, एकै ठाउँ बसेर त भएन। त्यतिखेर पावर शक्ति त थियो, तर जुम मिटिङ यस्तो लाइभ टेलिकास्ट हुने खालको चाहिँ अवस्था थिएन। किनभने चाहेको खण्डमा उहाँहरू लाखौं करोडौं पिस बनिएर हैन, लाखौं करोडौं रुपैयाँ धारण गरेर पनि ठक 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 ठाउँमा पुग्न सक्ने क्षमता थियो, तर ट्याक्कै एकै ठाउँ बसेर चाहिँ सबैलाई दिन सक्ने अवस्था थिएन। अनि के गर्ने त भन्दाखेरि हो श्रापको सदुपयोग गर्ने। अब ल एकै ठाउँ नबस भने हैन, ल ठिक छ भन्नुभयो। नारदजी हिँडै संसारलाई ज्ञान दिएकै आत्मकेन्द्रित बनाए। कसैलाई दुःखबाट दिनुहुन्छ, कसैलाई सुखबाट दिनुहुन्छ, कसैलाई कन्फ्युजनबाट, को
कसलाई कतिखेर के दिनुपर्ने भन्ने कुरा नारदजीले विचार गरिदिनुहुन्छ। त्यसैले गर्दाखेरि नारदजीले गरेको कुनै पनि कर्म गलत छैन। पहिले सुरुमा गलत जस्तो देखिए तापनि अन्तिममा घुमेर त्यही टुङ्गामा आउने हुन्छ। त्यसैले गर्दा नारदजीलाई श्राप भएन, वरदान भयो। नम्बर 1। नम्बर 2, पानी पिउनुहोस् अनि त्यहाँबाट तपाईँको ब्रेन सेल्सहरू एक्टिभ हुन्छ अनि भनेको कुराहरू क्याप्चर गर्छ। अब दोस्रो है, यदि मैले अगाडिदेखि सेयरिङ गरेका कुराहरूमा विचारमा अलिकति मात्रै पनि हामीले राम्रोसँगले ध्यान दिएका छौँ भने श्रापको अर्थ मजाले बुझिन्छ। श्राप भनेको कठिनाई उत्पन्न गर्ने एउटा शब्द ब्रह्म हो। श्राप भनेको कठिनाई सिर्जना गर्ने, राम्रोसँगले चलिरहेको जीवनलाई नारकीय जस्तो बनाइदिने खालको अवस्थालाई श्राप भनिन्छ। अब श्राप पर्यो अरे नि भन्दाखेरि त साह्रै पीडा जस्तो, कठिन जस्तो, नराम्रो जस्तो हामी फिलिङ्स गर्छौँ। तर हामी अधिकांश शास्त्र अध्ययन गर्ने भएकाले गर्दाखेरि थोरै मात्रै पनि कमन सेन्स लाउने हो भने कठिनाई, त्यो श्रापको रूपमा आएको कठिनाई केही समयको लागि हो। विचार गर्नुहोस् है, गम्भीर रूपमा केही समयको लागि हो। कि अनादिकाल सनातन धर्म जस्तो चाहिँ चलेर जाने यो त होइन। श्राप त्यस्तो त हुँदैन। माने कठिनाई भनेको व्यक्तिको जीवनमा, मानव जीवनमा सुरुदेखि अन्तिमसम्म हुन्छ यो होइन, केही समयका लागि हुन्छ। एक्सट्रिम कठिनाई केही समयका लागि हुन्छ यार। थोरै थोरै कठिनाई त सधैँभरि हुन्छ। त्यो थोरै थोरै त हामीलाई छोए जस्तो पनि हुँदैन। मोदीले 1-1.5 वर्षसम्म नुन नदिँदा, तेल नदिँदाखेरि नेपालीलाई छोयो त? छोएन नि। के त्यतिकै खाइन्छ भन्न थालिरहेको थियो नेपाली। नुनै चाहिँदैन भन्न आइसकेको थियो। फेरि प्याकिङ गरेर पठाइदिइहाले र फेरि खान थाल्यो। याद राख्नुहोस् यसलाई। केही अरू 1-1.5 वर्ष नपठाइदिएको भए चाहिँदैन नुन। नुन बिनै हुन्छ। राम रस नखानु भन्छ साधकले। साधकले राम रस नखाएकै ठिक भनेको छ। नुन एकदमै कम खानु नै भनेको छ शास्त्रमा। किन चाहियो नुन? मोदीले नेपालीहरू आध्यात्मिक बनुन्, साधना बढी गरून् भनेर कृपा गरे। नबुझेर त्यही हो क्या कुरो भनेको। यही कुरो गर्न खोज्दैछु म। श्राप आउँछ, कठिनाई आउँछ, त्यो मान्छेलाई सुताउनलाई, खत्तम बनाउनलाई, पतन बनाउनलाई कहिल्यै पनि आउँदैन। तपाईँले अधिकांश श्राप परेका ऋषि मुनि व्यक्तिहरूलाई हेर्नुहोस्, अहिल्यालाई हेर्नुहोस्, केही समय पत्थर ढुङ्गा बनेर बस्नु पर्यो पनि अन्तिममा रामको चरण छुन पाउनुहुन्छ, रामको दर्शन हुन्छ, सिधै वैकुण्ठ। क्यान यु इमेजिन? अब तपाईँलाई होइन त्यही स्वर्ग जानु छ, त्यही भोग गर्नु छ, त्यही बाँदर कुकुरको गधाको जस्तो जिन्दगी बनाउनु छ, तल र माथि गर्नु छ भने ठिक छ। कठिनाई नस्वीकार गर्नु, राम्रै खोज्नु, सरलै खोज्नु जहिल्यै। अनि कहिल्यै त्यो झन् नरकमा गएर जाकिन्छ। जहिल्यै सरल खोज्ने नरकमा गएर जागिन्छ। एकछिनको लागि चाहिँ सङ्घर्ष गर्ने कठिनाइलाई ओके छ, दिनुहोस् परमात्मा, अझै ठुलो दिनुहोस् मलाई चाहिँ दुःख पीडा भनेर माग्ने, सिधा वैकुण्ठ जान्छ। कुन्ती कहाँ गई? स्वर्ग जानुभयो? खै सर, हामीले त देखिएन, कथा पढेको हो, कथा सुनेको हो, ब्राह्मणले वाचन गर्नुहुन्थ्यो, यसो भन्छ मान्छे। कहाँ देख्नु? देख्ने त चाहियो नि त। चर्म चक्षुले देख्दैन मित्र, ज्ञान चक्षु चाहियो। त्यसैले अन्तर आत्मालाई जागृत गर भन्नुको मतलबै त्यही हो। बाहिरको आँखाले देखिँदैन, भित्रको आँखालाई उजागर गर्नु। भगवान शिवको तेस्रो नेत्र बनाउनुको कारण के हो? अन्तर ज्ञानको त्यो सिम्बल। बाहिरको आँखाले काम चल्दैन है। मनुष्य हो, हे मेरा पुत्रहरू हो, तेस्रो नेत्र हुन्छ, त्यो ज्ञान चक्षु हुन्छ, त्यो आफै उजागर गर्नुपर्छ। यो मैले सिम्बोलिक राखेको, तिमीहरूले बुझ्छौ कि भनेर। यसो भन्दाखेरि भगवान शिवजीको एउटा कहानी याद आयो मलाई। भगवान शिवले संसार सृष्टि रचना गरिसकेपछि, किनभने पिता परमेश्वर, परम पिता भन्दै हाम्रो शिवजी हुनुहुन्छ। परम पिता शिवजीले
संसार बनाइसक्नुभयो, मनुष्य सृष्टि गरिसक्नुभयो, अनि ट्याक्क गरेर कैलाशमा बसेर ध्यान गर्नुभएको। एकैछिनमा एकजना पुग्छ, ओम नमः शिवाय। अब भक्त आएपछि त अब आँखा खोल्नै पर्यो, ध्यानै गरेर मात्रै बस्ने भयो, किन भक्त बनाउनु होइन, नबनाएको भए भइहाल्थ्यो। यही त कमजोरी हो, हामी घर परिवार समाज राष्ट्र बनाउँछौँ अनि त्यहीबाट आहत भएर मर्छौँ। माकुराको जिन्दगी जस्तै क्या, फुल पहिली बोकेर हिँड्ने, साह्रै प्यार गरेर अनि पाट फुल फुटेर बच्चा निस्केर सबै धुरिएर त्यही माकुरलाई खाइदिन्छ, अनि पीडित भइ मर्नु पर्यो है। अनि हिजो अस्तिसम्म मेरो मेरो भएर बोकेकै मेरैले थिचेर मर्नु पर्ने हुन्छ। संसार त्यही हो क्या। संसारको मतलब म अगाडि अहिले आउँछु प्रसङ्गमा पनि अलिकति प्रसङ्ग बाहिर गयो जस्तो लागेको होला हजुरहरूलाई, तर म बाहिर गएको छैन, म भित्रै छु। यदि तपाईँहरू पनि भित्र हुनुहुन्छ, आफू भित्र भने म पनि भित्रै छु। होइन, हजुरहरू आफूभन्दा बाहिर कहाँ कहाँ पुगिराख्नु भएको छ। लकडाउनले सक्यो, कोरोनाले सक्यो, अब मरिने पो हो कि। मेरो दाजुलाई भेट्यो, मेरो काकालाई पनि छोयो अरे, हाच्छ्यौँ गर्दै थियो फलानु भनेर चाहिँ सोच्न थाल्नुभयो बाहिर भने म पनि बाहिर भड्कियो जस्तो लाग्छ। शिवजीले संसार सृष्टि गरिसक्नुभयो अनि ट्याक्क ध्यान गरेको ओम नमः शिवाय, प्रभु प्रणाम भन्दै एकजना भक्त पुग्छ। अनि ल के छ भक्त, ल भन भन्दाखेरि मलाई यो भएन त्यो भएन अब इत्यादि कुराहरू संसारका कुँडा कर्कटहरू कति बोक्न सकेका थियो उसले। त्यति लगेर शिवजीको अगाडि फुल पुष्प स्वस्थ हृदय होइन, अलिकति एक लोटा जल लिएर जानुपर्नेमा कुँडा कर्कट बोकेर जान्छौँ हामी त मन्दिर। अनि कहिल्यै चाहिँ फलिफाप हुँदैन। अनि च्याक्क गएर चाहिँ राखिसकेर चाहिँ आफ्नो विषय छ, ल यसको समाधान यो हो, यसको समाधान यो हो भनेर त्यसलाई पठाउनुहुन्छ। अनि त्यहाँबाट ठ्याक्क ध्यान लाउनुहुन्छ, 2-4 मिनट भएको अर्को ओम नमः शिवाय प्रभु नम प्रणाम भन्दै अर्को पुग्छ। मनुष्य कसले बनाएको भन्दा शिवजी आफैले बनाउनु आयो। हेर्नुहोस् है, यहाँ म भन्छु तपाईँलाई, आफैले बनाएको चिजबाट आफै हात कतिको हुन्छ मान्छे र त्यहाँबाट जोगिन कतिको सक्छ, म प्रमाण दिँदैछु तपाईँलाई। अनि त्यसलाई पनि कुँडा कर्कट बोकेर लगेको हुन्छ, भाँस निकाल्छ उसले पनि गएर शिवजीको अगाडि, ल प्रभु यो भएन त्यो भएन ऊ भएन फल्ना भएन ढिकाना भएन, म त भएकै छु भन्छ, सारा कुरा राख्छ। त्यही लाग्ने हो संसारले, आफूलाई त ठिकै अरूलाई त ठिक। अनि त्यहाँबाट चाहिँ त्यो राखिसकेपछि तेरो पनि समाधान यो हो, यसको समाधान यो हो, यसो गर्नु ल जा फेरि। एवं क्रमले 101 धरतीका 7 अरब खरब मान्छे लाइनमा बसेर शिवजी को मन्दिरमा कैलाशमा खाली छिर्न खोज्दो रहेछ। वाक्क 1 वर्ष 2 वर्ष 3 वर्ष हेर्नुहोस् है, झेल्दै जानुभयो, तर अन्तिममा गएर साह्रै पीडित हुनुभयो। एउटा कुरो यहाँबाट के याद राख्नुहोस् भने संसार अरू कुरालाई झेल्न सजिलो छ, तर मान्छेलाई झेल्न बडो कठिनाइ छ। त्यसैले भोलि गुरु बन्ने, भोलि संसारलाई मार्गदर्शन गर्नेहरू भोलि कायल भएर भाग्दै गरेको पनि देखिन्छन् कति। छोडेर यही धोती टोपी फुकाएर भाग्छन् मान्छेहरू। याद राख्नुहोस् यसलाई, क्षमता भएन भने। अनि शिवजीले पनि साह्रै आहत भइसकेपछि देवताहरूलाई बोलाएर एउटा मिटिङ राख्नुहुन्छ, कन्फरेन्स भेला सम्मेलन गर्नुहुन्छ आयोजना। अब साह्रै आहत बनाए केटाहरूले है। अब सरल भाषामा भन्दा केटाहरू नै त हो होइन, कठिन भाषा भक्त भन्दाखेरि अब कस्तो भक्त, कसको भक्त, विष्णुको कि सिष्णुको कि लसुनको कि सुनको कि होइन, अब कता कता दिमाग जान्छ। केटाहरू भनेपछि एकमुष्ट भयो जवाब। केटाहरूले चाहिँ हैरान बनाए, इन्द्रदेव लगायत सबै देवतालाई राखेर, ब्रह्मदेव आदिलाई। केटाहरूले चाहिँ मलाई हैरान बनाए, जहाँ बसे पनि जहाँ गए पनि छोडेनन्, खाली के यो भएन त्यो भएन भन्दा आएर ध्यान नै गर्न पाइएन। अब ध्यान तपस्या भएन भने संसार चल्दैन, फेरि गाह्रो हुन्छ मलाई। ठुलो ठुलो बबन्ड र तुफान हुलदङ्गा आउँदा त ध्यानको तपस्याको शक्ति बाहेक त त्यसलाई रोक्ने त अरू हुँदैन। हामीसँग पनि क्षमता, त्यो हामीसँग स्वाट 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 तथास्तु भन्दा निस्केको पावर देखेर भक्त हामी भगवानसँग त त्यतिकै शक्ति थुप्रिन्छ भनेर मक्ख परेका छन्। तर हाम्रो करोडौं करोडौं जन्मसम्म संसारलाई आफूमा लिहिन गराएर हामी योग निद्रामा गएर ध्यान र तपस्या अहोरात्र हजारौं करोडौं दिव्य वर्ष गरेको देख्दैनन्। त्यत्रो दिव्य वर्ष आयोजना गरेको उनीहरूको दालको समस्या, चिनीको समस्या, प्याजको समस्या समाधान गर्दैन सकिने भयो। हाम्रो त पावर मेरो हो। अब के गरौँ त, अब सम्मेलन त राख्नु पर्यो। अब संगठन त छ, मन्त्री परिषद त छ, त्यहाँनिर पनि राष्ट्रपति आफू हुनुहुन्छ। अनि बोलाएर सबैले चाहिँ ल के गर्ने त भन्न खोज्नुभएको भन्दाखेरि मलाई एउटा सुरक्षित यस्तो ठाउँ बताइदिनु पर्यो जहाँ मनुष्य नपुगोस्। अनि विचार गर्नुभयो। इन्द्रदेव स्वर्गको राजा, ठुलो
शक्तिशाली मान्छे जस्तो लाग्ने, आफूलाई सोच्ने, ए त्यसको त सरल छ नि। तपाईँ स्वाट गरेर त्यो चाहिँ सबैभन्दा खतरनाक चाहिँ जुन क्षीर सागर छ नि हाम्रो विष्णु भगवान बस्ने, विष्णु भगवान माथिबाट बस्नुहुन्छ सर्पको सैया बनाएर, तपाईँ स्वाट मुनिबाट गएर बस्नुहोस्, त्यहाँ जाँदा खालि विष्णु भगवानले देख्नुहुन्छ, तपाईँलाई छुँदै छुँदैन। नो, यो गलत भयो, यो आइडिया पनि गलत भयो। अर्को भन्नुहोस्, यसको किन गलत भयो म यसको बताउँछु, अर्को बताउनुहोस्। अनि त्यहाँबाट अब यसो विचार गर्नुभयो, सूर्यदेव अलिकति पावरफुल हो जस्तो लाग्थ्यो सूर्यदेवलाई, ए त्यसको सजिलो छ, त्यहाँ क्षीर सागरमा होइन प्रभु गएर लुक, तपाईँ बस्ने ठाउँ भनेको माथि अन्तरिक्षमा जानुहोस्, अन्तरिक्षको कुनै पनि एउटा ग्रहमा गएर बस्नुहोस्, त्यहाँ कहिल्यै मान्छे आउँदैन। शिवजीले भन्नुभयो कहिले आउँदैन, होइन, तयारी गरिसकेको मान्छेले त्यहाँ आउने। लिस्टमै हालेर पनि जान्छु भन्दैछ अहिले त, उडेर होइन, रकेट फ्याँकिसके कति कति, त्यहाँनिर तुफान आलु रोप्न, आलु प्याज गोलबेडा फल्छ कि फल्दैन अनुसन्धान गर्दैछ, मार्छ, त्यहाँ आउँदैन। गलत। अर्को दिनुहोस्। अब कोही पनि, इन्द्रको पनि फेल, सूर्यको पनि फेल भइसकेपछि अब कोही पनि देवताहरूले विश्व विचार गरे हाम्रो काम दिँदैन होला भनेर सोच्दै थिए। प्रथम पूज्य गणेशजीले हात उठाउनुहुन्छ, प्रभु मसँग छ एउटा समाधान। गणेशजीले, विघ्न हर्ता विनायकजीले एउटा मसँग छ समाधान यसको भनेर हात उठाउनुहुन्छ। अब शिवजीलाई अलिकति आश लाग्छ, आफ्नो एक त आफ्नो पुत्र, आशा हुने नै भयो, विश्वास हुने नै भयो। अर्को हो प्रथम पूज्य, किनभने हरेक व्यक्ति, हरेक संगठन, हरेक मनुष्यले पनि विघ्नलाई दूर गर्नु पर्यो भने गणेशजीको नाम लिने भएकाले गर्दा सही छोराले बा सुल्झाउँछ कि पुत्र जन्माएको कामै दिने भयो त यहाँ आएर भनेर चाहिँ शिवजीलाई आश लाग्छ। गणेशजीले भन्नुहुन्छ, ए प्रभु काहीँ भड्किनु पर्दैन, तपाईँ न धरतीमा पातालमा जानुपर्छ, न शिव सागरमा जानुपर्छ, न अन्तरिक्षमा, तपाईँ कहीँ जानु पर्दैन। त्यो जो तपाईँ बाटोमा आउँछ नि भाँस बोकेर पोख्नलाई, तपाईँ बाटो यो भएन त्यो भएन, तपाईँ स्वाट गरेर त्यसको मनमा बस्नुहोस् त, जिन्दगीमा त्यसले भेटे जाउने म भएँ। त्यस दिनदेखि पशुपति धाउँछन्, हो कैलाश धाउँछन्, श्लेषमान्तक वनमा त्यहाँ स्वस्थानीमा आउँछ नि मृग भए हुनु भएको भनेर, त्यतातिर किरातेश्वरतिर सारा संसार अमरनाथ सोमनाथ के नाथ भन्दै जानु, कहिल्यै कसैले शिवजी भेटेकै छैन, खालि शिवजीको प्रतिमूर्ति भेट्छ, शिवजी भेट्दै भेट्दै। त्यसैले गर्दाखेरि यहाँ नारदजीले भनेको कारण त्यही हो, भित्र फर्क, यहाँनिर छन् भोले बाबा गएर बस्या हो, भोले बाबा यहाँ गएर बसेका छन् भनेर जानेर अलिकति पनि आफूमा फर्किसकेको व्यक्तिलाई कसैले पनि दिएको श्राप गाली बेइज्जतले छुँदैन, अथवा उसले त्यसलाई सरल ढङ्गबाट सदुपयोग गरेर आफ्नो जीवनलाई महान बनाउँछ र आफूमा नफर्केकाहरूले त्यसलाई चाहिँ श्रापै भएर चाहिँ के गर्छन् भन्दाखेरि पीडित भएर दुखी भएर दर्दनाक जिन्दगी जिउन र बिताउन पनि बाध्य हुनुपर्छ। यो कुट प्रश्नको प्रसङ्गबाट हामीले यति कुरा बुझ्यौँ भने पनि हाम्रो जीवन अगाडि बढ्न धेरै सहयोग गर्छ। नम्बर 1 र नम्बर 2 गरेर मैले तपाईहरुलाई क्लियर गरिसकेँ। यदि यहाँबाट पनि चित्त बुझेन भने पछि प्रश्न गर्नु होला, छँदैछु म। अब यहाँबाट अगाडि बढ्छ प्रसङ्ग। षष्ठ स्कन्धको 7औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। 7औं अध्यायमा गइसकेपछि के हुन्छ त भन्दाखेरि देवगुरु बृहस्पतिले देवताहरूलाई त्याग गर्नुहुन्छ। अब किन म भन्छु नि, अथवा मनोक्रान्तिमा भनिन्छ नि, हरेक समस्या आइसकेपछि कारण खोज्नु, निवारणतिर पहिल्यै नकुद्नु। कागले कान लग्यो भन्दा कान छाम्नु, कागको पछि कहिल्यै नदौडिनु, नउड्नु है भनेर हामीले पहिल्यै कथा पढेको शिक्षकहरूका मुखारबिन्दबाट। तर कहिल्यै नबुझेको पनि यही हो, कहिल्यै नबुझेको, अझै पनि बुझ्दैन मान्छेले। कागले कान लग्यो भन्दा हो भनेरै कुद्छ पहिले। हरेक समस्या आउँछ, जटिलता आउँछ, अप्ठ्यारो आउँछ, जिन्दगी नागबेली जति घुमिएको घुमै गर्छ। विचार गर्नु, शान्त, साइलेन्ट, एब्सोल्युटली साइलेन्ट बस्नु, स्वाट्ट दिमागलाई खाली गर्नु, विचार नचलाउनु, ट्याक्क बस्नु, ध्यानको अवस्थामा जानु। आफूलाई जब खाली गर्नुहुन्छ, एउटा भ्याकुम क्लिनरको इमेजिन गर्नु। भ्याकुम क्लिनरले सिकाउँछ यार हामीलाई, हामी मूर्ख मान्छे भएर भ्याकुम क्लिनर त्यो मान्छेले नै आविष्कार गरेको मेसिनदेखि पनि सिक्नु पर्ने क्या यार। भ्याकुम क्लिनर भनेको कस्तो मेसिन हो?
कतिलाई थाहै छैन त्यो इलेक्ट्रिकबाट चल्ने कसिङ्गर बढार्ने कुचो हो इलेक्ट्रिक कुचो भन्न बेर छैन हुन त हो यसको बाहिरी अर्थ त त्यही हो भ्याकुम शब्दलाई हृदयङ्गम गर्नुपर्छ भ्याकुम भनेको टोटल्ली खाली याद राख्नुस् त्यहाँ हावा पनि नभएको अवस्था इलेक्ट्रिक लाएर हावा स्वाट तानिन्छ एकतिरबाट हावा तान्ने बित्तिकै त्यो टोटल खाली भएको जग्गामा के भेटी आउन सक्छ त्यो सबै त्यही आइहाल्छ याद राख्नुस् यसलाई खाली जग्गा जब निर्माण हुन्छ कुनै पनि ठाउँमा तत्काल तत्क्षण त्यो शास्त्रमा त्यसै त्यो तत्क्षण अधिगच्छति भनेर लेखेको होइन त्यहाँ तत्क्षण के हुन्छ टोटल्ली एब्सोल्युटली खाली भइसक्दाखेरि ब्रह्माण्डको ज्ञान स्वाट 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 झर्न थाल्छ बिजुली धरतीमा झरे जस्तो गिरे जस्तो यहाँनिर झर्न थाल्छ मनोमस्तिष्कमा त्यसैले त योगश्चित्त वृत्ति निरोध भनेको चित्तको वृत्तिलाई टोटल निरोध गर्नु खाली हामी त भरि गर्छौँ खाली होइन खाली भरि गर्छौँ भर्छौँ खाली क्यान यु इमेजिन भर्नतिर लाग्छौँ हामी मैले भने नि शिक्षाको व्याख्या गर्दा पनि मैले पहिले भने नि भर्ने होइन शिक्षा बाहिरको कुडा कर्कट लाएर यहाँ भर्नु भने होइन शिक्षाको मतलब भित्र रहेको क्यापासिटीलाई निकाल्नको लागि सहायक मात्रै बनाउनु बाहिरको शिक्षालाई सहायक बनाउनु त्यसले निकाल्ने वातावरण मिलाओस् त्यसलाई निकालेर फैलाउने वातावरण मिलाओस् यो शिक्षा त्यसैले गर्दाखेरि त्यहाँनिर के भन्नुहुन्छ श्राप बृहस्पतिले त्याग गर्नुभयो देवगुरुले अब के भयो कारण के हो भनेर परीक्षितले सोध्नुहुन्छ शुकदेवजी मुनिलाई हामीले सोध्दैनौँ है कथा फटाफट भनेर सप्ताह सगन यार यहाँ लड्डु अपुङ्गो पुरी पुवा मालपुवा सडकौँ झ्याप्का झ्याप मध्यान्न राखेर के भन्यो कसले भन्यो के सोधिरहेको थियो विश्लेषण गर्ने होइन संश्लेषण गर्ने होइन सप्ताह भनेको बोल्दै जाने सुन्दै जाने बोल्नेले पनि बोलिसकेपछि त्यहीँ बिसाउने सुन्नेले पनि त्यहीँ बिसाउने फुत्त जाने पुडी मालपुवा होइन के बनाएको छ अब मिष्टान्न ड्यामका ड्याम दिने अब फेरि महात्म्यमा अनुमति पनि दिएको छ यदि भोजनको याद आउँछ भने सड्का मजाले सड्काएर बस्दा हुन्छ भनेर महात्म्यमा अधिकार पनि दिएको छ ओहो अधिकार प्राप्त भएपछि त छाती पनि फुल्ने भयो किन खाइस् भन्दैन अब कसैले बडो शानदार जिन्दगी छ त्यसैले गर्दा त्यहाँ परीक्षितले सोध्नुहुन्छ किन के कारण हो अब यहाँबाट के बुझ्नुपर्छ भने हरेक प्रसङ्गमा परीक्षितले प्रश्न गर्नुहुन्छ प्रति प्रश्न त्यतिखेर हामीले के बुझ्नु मन छ भने लाइफमा कुनै पनि कठिनाइको क्षण आउँदा एकछिन शान्त एकछिन साइलेन्ट तपाईलाई 101 ब्रेन स्टोर्मिङ मैले अस्ति भने साइकोलोजीमा तपाईका चाहिँ मस्तिष्कमा हरेक तर्फबाट विचारहरू समाधानहरू सदुपयोगहरू फुर्न थाल्छ किन यस्तो भएको यो कारणले यस्तो भयो है अब के गर्ने अब यो गर्नुपर्छ आफ्नै माइन्डमा आउँछ यो तपाईलाई म जति पनि यहाँ भागवतका दार्शनिक पक्षहरू अहिलेसम्म हामीले काहीँ नसुनेका कुराहरू उजागर गर्छु कसैले व्याख्या नगरेका कुराहरू उजागर गर्छु त्यो काहीँ गएर मैले सिकेको होइन यो कुरो पहिल्यै नम्बरमा हामीले बुझ्नुपर्छ र मैले भन्ने पनि गरेको छु यो समयमा आएर मैले यो व्याख्या गरेँ भने मैले 1 महिना पछाडि यही प्रसङ्गमा व्याख्या गरेँ भने ठ्याक्कै योसँग मेल खाँदैन फेल खान्छ फेल खानु पनि अगाडि बढ्नु हो याद राख्नुहोस् यसलाई ठ्याक्कै मिल्नु मात्रै प्रगति होइन उसको जस्तो ठ्याक्कै नहुनु अहिलेको जस्तो ठ्याक्कै पछि नहुनु त्यो पनि प्रगति त्यसैले गर्दा यो कहाँबाट आउँछ त भन्दाखेरि मैले प्रसङ्गलाई स्मरण गर्छु म हेडलाइनलाई थोरै हेर्छु अनि हेडलाइन हेरिसकेर म साइलेन्ट भइसकेपछि पहिली ध्यान लाउनु पर्थ्यो एकछिन अहिले भनेको म जहाँ छु त्यही आँखा बन्द गर्छु ट्याक्कसँगले म छतमा छु अथवा कहीँ छु मोबाइलमै छ भागवत म चट्ट मोबाइलमा कहीँ गएको बेला सर सारेर हेर्छु अनि तरकारी किन्दै गर्दा पनि मैले एकछिन पर्खिनु पर्यो कुनै दोकानमा गएर एकछिन पर्खिनु पर्यो भने सट्ट खोलेर हेर्दाखेरि यसो आँखा बन्द गर्दा
त्यो त्यहीँनेरि छ। भ्याकुम बनाउनु पर्छ। त भ्याकुम नबनाएसम्म तपाईको यो बाहिरको बडी त्यो भ्याकुम क्लिनरको पनि सिस्टम छ नि, त्यहाँ इलेक्ट्रिक चट्ट जोडेपछि सर्रा हावा फाल्ने भनेर चाहिँ सिस्टम जडान्छ। त्यस्तै हाम्रो यहाँ पनि शरीरमा अथवा माइन्डमा पनि सिस्टम छ। त्यहाँ कठिनाइ आएपछि त्यहाँ स्वाट्ट विचार झिकिँदै विचारविहीन भएको अवस्थामा स्वाट्ट ज्ञान आउँछ। ज्ञान आएपछि खोजी कि त्यही होइन कि के खोज्या कि चुवा खोज्या घुवा खोज्या भने आँखा बन्द गर्नु पर्दैन, च्याप्तै भइगयो यत्रै पल्टा भइहाल्छ। होइन, ज्ञान चाहिएको भने एब्सोल्युटली इम्टी, समर्पण, टोटल्ली। शास्त्रीय भाषामा आई एम नथिङ, जस्ट यु। म केही पनि होइन, हजुर नै हो, सोहम सोहम सोहम। त्यति गर्न सक्यो भने त्यसको एन्सर आउँछ। अब यहाँ बृहस्पतिले छोडेर भागिसक्नुभयो। अब देवताहरू हताश, त्यहाँ भन्दैछ नि आँखा एकछिन चिम्लेर बस्या भए, इन्द्रको खोपडीमा त्यो आइदिएको भए ब्रह्माजीका छेउमा जानु पर्दैन थियो। जहिले कठिनाइ पर्यो अनि त पिताका यता पर्यो पिताको छेउमा, उता पर्यो पिताको छेउमा। क्या यार, सम्पूर्ण शक्ति पावर दिएर स्वर्गको राज्य राजा बनाएर राख्दा पनि बुद्धि आउँदैन क्या। देवताहरू भनेर हामी मरिमरि पूजा त गर्छौँ, हवन त गर्छौँ, इन्द्राय स्वाहा। त इन्द्रको बुद्धि चाहिँ त्यो स्वाहा गर्ने खालको देखिएको छ? कहीँ पनि देखिँदैन। त्यो एउटै मात्रै कारणले त्यहाँ उसले चाहिँ अविष्य प्राप्त गरेको के त भन्दा सत्वगुणी भएका, अरू केही पनि होइन। राक्षस भनेको तमगुणी हुन्, तमगुणीलाई चाहिँ कसैले पनि साथ दिँदैन, किनभने उसैलाई साथ दिँदैन। अन्तिममा उसले उसलाई साथ दिएको भए त मर्ने नै थिएन नि। तर देवताहरू सत्वगुणी भएकाले अन्तिम प्रहारमा जब बृहस्पतिको लात छातीमा पर्छ नि, कम्तीमा ब्रह्माजीका सम्मान गएर भए पनि सम्झिने क्षमता छ क्या सत्वगुणी भएकाले। ब्रह्माजीले गर्थे मैले गल्ती गरेको केटा हो, जसले गल्ती गर्ने झ्याप लाइन्छौ, मरा गदाको बच्चा भन्नु भएन, अब आफ्नै बच्चा होइन भन्न त आउँछ, झ्वाक त चल्छ ब्रह्माजीलाई। यत्रो बुढो पित्र भइसके, संसार बनाए, सिस्टम सिकाए, ज्ञान दिए, बुद्धि दिए, विवेक दिए, वेद दिए, होइन पुराणहरू आदि इत्यादि सबै गरिदिइसके मैले, खाली मबाट कुदेर आउँछ गदाको बच्चा भनेर एक ठाउँ त दिन मन लाग्छ। तर के गर्नु, आफ्नै बच्चा हुन्छ, गदाको बच्चा भन्न मिलेन, फुट्न मिलेन। अनि ब्रह्माजीले सम्झाउँछ, है फटामरा हो, तिमीले गल्ती गर्यो, गुरुको अपमान गर्यौ नि त। अब सुन्नुहोस् यहाँनिर, यो प्रसङ्ग ठुलो कुरो भएन। के भयो कुरो भने इन्द्रमाथि यस्तो बार बार पटक पटक, एकपटकको मात्रै होइन, यो प्रसङ्गको मात्रै होइन, हरेक ठाउँमा अभिमान र अहङ्कार इन्द्रलाई कहाँबाट आउँछ, यसको अलिकति हामीले रहस्य बुझ्नुपर्छ। यो रहस्य हामीले बुझ्यौँ भने मात्रै भोलि हामी चरम चुलीमा जान सक्छौँ। त्यो अवस्थामा अब विचार गर्नुहोस् है, इन्द्रलाई कसको सपोर्ट थियो? त्यो गुरुलाई भित्र आउँदाखेरि नउठ्नु, प्रणाम नगर्नु, आसन नदिनु, गुरुको टोटल्ली अनादर गर्नुको कारण कहाँबाट आएको थियो? कारण खोज्नु पर्यो नि त। अहङ्कार त गर्यो इन्द्रले, हो ठिक छ, त्यो त सबैले बुझ्छ। यति त अभिमान त गर्यो, तर आयो चाहिँ कहाँबाट अभिमान, यो बुझ्नुपर्छ। इन्द्रलाई अभिमान कहाँबाट आयो, त्यसरी नै हरेक समस्याहरू कहाँबाट आउँछन् भन्ने कुरा हामीले खोज्न सकिन्छ। त्यहाँ त्यहीसँग मिल्नुपर्छ भन्ने छैन। अहङ्कार एक ठाउँबाट आउला, अभिमान एक ठाउँबाट आउला, हामीलाई अभाव एक ठाउँबाट आउला, भाव एक ठाउँबाट आउला, होइन हरेक कुरा आउने ठाउँ होला, तर त्यो आउने ठाउँ कहाँबाट आउँछ, कसरी आउँछ, त्यो खोज्नुपर्छ भन्ने कुरा सिकाउँछ। अब इन्द्रलाई मरुदगणको सपोर्ट, प्रार्थना स्तुति, मरुदगणले इन्द्रलाई जहिल्यै सपोर्ट दिइरहने। अनि त्यहाँबाट सट्ट अगाडि गएपछि अष्टवसु, अहो इन्द्र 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 प्रार्थना गर्ने, स्तुति गर्ने, इन्द्रको भजन कीर्तन गाउने। अहो अब बिस्तारै बिस्तारै अहङ्कार अभिमान बढ्दै जान्छ। अलिकति परतिर पुग्दा एकादश रुद्र बस्नु भएको छ, उहाँहरूले पनि इन्द्रको गुणगान गाउन थाल्नुभयो। अलिकति परतिर द्वादश आदित्यहरूले पनि गुणगान गाउन थाल्नुभयो। विद्याधरले, होइन सिद्धहरूले, नागहरूले, गन्धर्वहरूले, अब को छन् त्यहाँनिर हेर्नुहोस् तपाईँले भागवत पल्टाएर, त्यहाँ यति छन्। तीन त्रिलोकका चाहिँ सम्पूर्णले सपोर्ट दिए। अब यति हुँदाखेरि त्रिदेवले सपोर्ट दिए कि दिएन यो भन्नु पर्दैन, त्रिदेवले पहिल्यै सपोर्ट दिएर उसलाई स्वर्गको राजा बनाएका छन्, राजा बनाउनु भएको छ। त्यसैले उहाँको सपोर्ट पहिल्यै छ त्रिदेवको। अरू त्यहाँदेखि बाहेकको यसको पाउँदैन कि उसको पाउँदैन कि भन्ने थियो, त्यो सबैको त्यहाँबाट उसले पाइसकेपछि अब
चक्कसँगले स्वर्गको आसनमा बसेर अप्सरा नचाएर सुरापान सोमपान जे पान गरे हो। अब किनभने टोटल्ली सबैले समर्थन गरिसकेको अवस्था, यस एकजनाले पनि यो इन्द्र भनेर अम्लो ठड्याउने अवस्था थिएन। ट्याक्कै त्यो गुरुको अनादर गरेको अवस्थामा सबैले अब यसबाट के बुझ्नुपर्छ भने इन्द्रलाई धेरै कोट्याउनु खोतल्नु पर्दैन। इन्द्र एक अर्थमा इन्द्र हुन् भने दोस्रो अर्थमा हामी हौं। याद राख्नुहोस्, हामी पनि शक्तिका भोका छौं, यस आरामका भोका छौं र त बलिका बोका छौं। जहिले काटिन्छौँ हामी, हरेक ठाउँमा काटिन्छौँ। हरेक विचार गर्नुहोस्, जे चिजको अत्यधिक भोको हुन्छ मान्छे त्यतिखेर बलिको बोका बन्दै जान्छ, किनभने अन्तिममा त काटिने हो। त्यसले गर्दा सावधानी पूर्वक गरिएको भोकले मात्रै हामीलाई उठाउँछ, असावधानी पूर्वक गरिएको भोकले हामीलाई कहिल्यै उठाउँदैन, पतन गराउँछ। जे कुरा गरिन्छ बोधपूर्वक गर्नु पर्यो क्या, बोधमा रहेर, होसमा रहेर। बेहोसमा गइसक्यो सब, इन्द्र बेहोसमा गयो। अब बेहोसपूर्वक उसले जे गर्छ अब सबै बेहोसपूर्वक गर्न थाल्यो। अब अलिकति पद प्रतिष्ठा ज्ञान बुद्धि विवेक आउँदै जान्छ व्यक्तिमा, अब बडो मुस्किल हुन्छ। भोलि तपाईँ हामीले एउटा एक्सपेरिमेन्ट गरौँ। हामी 2-4 पटक व्यासमा बसिसकेर कथा भनिसकेपछि तपाईलाई 100-150 जनाले चिन्ने ठाउँमा तपाईँ विचार गर्नुहोस्, कल्पना गर्नुहोस् कि तपाईँ बजार निस्किँदाखेरि लगभग 1-2 जना नचिनेको मान्छेसँग भेट नहुने अवस्था भइसकेपछि इमेजिन गर्नुहोस् है, एकचोटि बजार निस्किँदाखेरि 1-2 जनासँग अनिवार्य भेट हुन्छ चिनेका मान्छे। यो स्टेपमा पुगिसकेपछि तपाईलाई घरबाट मम्मीले छोरा जा आज तरकारी कसैले ल्याएनछन् किनेर लिएर आयो भन्दाखेरि तपाईलाई थाहा भइहाल्छ तपाईँ इन्द्रको आसनमा स्वर्गै नपुगे पनि इन्द्रको स्टेपमा पुगिसकेको हुन्छ। के भन्नुभयो मम्मी है? अब मनोक्रान्ति प्रवचनैले अलिकति कम गर्यो, त्यो यो ज्ञानले नि अलिकति सफ्ट बनायो। कम्तीमा सोध्न चाहिँ नरम गरी सोध्नुहुन्छ, तर बिस्तारो घुमाई फिराई गरेर म जान्न, एकछिन पक्नुहोस् है, यहाँ म परतिर त्यो भाइलाई म फोन गरिदिन्छु भनेर चाहिँ ट्र्याक्क फोन लाएर ए भाइ यता हो, यहाँ एउटा सानो काम पर्यो, क्यान यु इमेजिन? जाँदैन। याद राख्नुहोस्, अहिले मैले भन्दाखेरि तपाईँलाई अति युक्ति लाग्छ, अति सयुक्ति लाग्छ, तर भोलि त्यो स्टेपमा पुगेर विचार गर्नु। अहिले जाँदैन मान्छेहरू, ज्ञान प्राप्तै नगरी जाँदैन मान्छे। भोलि अलिकति ज्ञानी भएर 2-4 व्यासमा बसिसकेपछि त अब अहिलेको ठ्याक्कै अवस्थामा आइसकेपछि त कस्तो पनि हुन्छ भने 2-4 पटक व्यासमा बसिसकेपछि धोती फुकालेर हिँड्नै गाह्रो हुन्छ। अब सक्यो, झ्यामझुम, त्यसले के भन्ला उसले के भन्ला। अब मालिक भएको हो कि दास भएको हो? अब विचार गर्नुहोस्। मालिक हो भने नडराइकन फुकालेर हिँड्न सक्छ, प्यान्ट लाएर कुनै पनि पाइजामा आफूलाई जे कम्फोर्टेबल लाग्छ त्यो लाएर जान सक्छ आफ्नो मर्जीले। होइन अब दर्जीले सिए जस्तो आफूले अरूले बनाएको आफू बनिएको होइन, मान्छे बनिँदैन। आफ्नो मर्जीले बनाएको व्यक्तिले धोती पनि लाएर हिँड्न सक्छ, कट्टु पनि लाएर हिँड्न सक्छ, प्यान्ट लाएर पनि हिँड्न सक्छ, आफूलाई जे वस्त्र लाउन मन लाग्यो त्यो वस्त्र लाएर हिँड्न सक्छ। तर दर्जीले बनाएको भनेको मतलब के हो त भन्नाले बाहिरका मान्छेले सपोर्ट गरेर उठिएको छ, दुनियाँलाई रुजाएरै उठिएको छ भने अब कहिल्यै पनि तपाईँ स्वतन्त्र भएर हिँड्न सक्नुहुन्छ। याद राख्नुहोस् यसलाई। अनि पाइजामा लाएर होइन के हो गुरुजी यस्तो भनिदियो भने त सक्यो फेरि। यो के हो गुरुजी, हिजो अस्ति त व्यासमा पुरा बसेर दिइराख्नु भएको थियो, आज प्यान्ट अब बित्यो, माइनसमा जान्छ। अनि होइन गुरुजी त तरकारी किनेर भनिदियो भने के होला हालत झन्, बडो गाह्रो। त्यसैले गर्दा अलिकति मनोक्रान्ति दर्शन घटेको छ, आफूलाई भित्रैबाट उठाएको छ भने बाहिरकोसँग सवाल हुँदैन। किनभने तपाईँको अवस्था हेरेर कोही मान्छे आउँछ भने भोलि त्यही अवस्था हेरेर तपाईँलाई छोडेर पनि जान सक्छ। याद राख्नुहोस् यसलाई। तपाईँको बाहिरी आवरणलाई हेरेर कोही मान्छे तपाईँमा आकर्षित हुन्छ भने तपाईँको बाहिरी आवरणलाई कुनै पनि हेरेर त्यो जान पनि सक्छ। त्यसैले बाहिर होइन भित्र बनाउनु पर्छ। पहिलो नम्बरमा पहिलो जय मनोक्रान्ति, पहिली भित्र।
अनि जय मनोक्रान्ति ओके छ, बाहिर पनि बनाऊ, भित्र बनाइसकेपछि बाहिर बनाउँदा ठुलो कुरो भएन, तर भित्र नबनाई बाहिर बनायो भने काम छैन। इन्द्रले त्यही गरे, भित्रबाट बनाएको छैन, सबैको सपोर्ट छ, आफूलाई बाहिरबाट सबैले बनाइदिएको छ। अब अहंकार, श्रम, लाज हैन, सबै कुरा हुन्छ त्यहाँनेर। इगो हट यति हुन्छ, सुपर इगो, डुप्पर इगो, सुपर इगोमा पुगिसकेपछि डुप्परमा झर्छ मान्छे भनेको, डुबेर जान्छ। अनि त्यहाँ साह्रै अभिमान। अब हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि अहिले हामी ज्ञानका प्यासी यदि छौँ भने र भोलि हामी माथिल्लो स्टेजमा बस्न चाहन्छौँ र पुग्न चाहन्छौँ भने टोटल्ली अहिले बुझ्नु। तपाईँले इमेजिन गर्दै आफूलाई बनाउँदै जानु, म कतिको बनाउँदैछु आफूलाई भन्ने कुरा यहीँबाट नाप्न सक्नुहुन्छ। म भोलि महान बनिसकेँ, तरकारी किन्न जान सक्छु। म महान बनिसकेँ, कसैको घरमा गएर कुनै कुरा रिक्वेस्ट गर्नु पर्यो, केही आफूलाई चाहियो भने त्यसलाई म उसको घरमा गएर रिक्वेस्ट गर्न सक्छु। महान व्यक्ति भए पनि सक्छु? नो। यदि नो भने तपाईँले बनाएकै छैन, अझै बिगारियो, आफूलाई बिगारियो, भस्मासुर बनाइसक्यो। होइन, यस म सक्छु, म जहाँ पनि आफूलाई आवश्यक परेको ठाउँमा आफै गएर म भन्न सक्छु, गर्न सक्छु भन्ने छ भने ठिक छ, ओके। तर महान व्यक्ति भइसकेपछि टाइम छैन, तपाईँ बिजी हुनुहुन्छ, त्यो चाहिँ मिल्छ फेरि, किनभने महान व्यक्तिसँग टाइम नहुन्छ। तर इज्जतको सवालले, दुनियाँको डरको कारणले तपाईँ बाहिर निस्कन सक्नुहुन्न भने सक्यो। बनाएको छैन आफूलाई, बनाएको छ अहङ्कारी, बनाएको छ अभिमानी, यति बुझ्नुहोस्। त्यो भनेको एक दिन स्वाहा भएर जान्छ, त्यसले फिटिक काम गर्दैन। यति बुझियो भने हुन्छ। अब अहिले जस्तो मेरो ठाउँबाट कुरा गरौँ न, म तपाईँलाई यति सिकाउँछु। तपाईँहरू कतिपयले सोच्नु भएको होला, यो मान्छे जताभावी हिँड्दैन, उतातिर। म पब्लिक हो, पब्लिक। यहाँ हजुरहरूको रिक्वेस्टले ल ठिक छ भने मसँग भएको कुरा केही जान्छ, बढ्छ, अझै बढ्छ भन्ने सिद्धान्तले बढाएको मात्रै हो। म कहीँ हिँड्नु हुँदैन, यो हिँड्नु हुँदैन, उहाँ जानु हुँदैन भन्ने होइन। तपाईँले मलाई काठमाडौँका गल्ली गल्लीमा भेट्न सक्नुहुन्छ यदि कोरोना नहुने हो भने। काठमाडौँदेखि अहिले तपाईँले 1-1.5 वर्ष भन्छु म, अब त्यो फिक्स छैन टाइम, 1-1.5 वर्षभित्र तपाईँले काठमाडौँदेखि ताप्लेजुङसम्म सडकमा खोज्नुहोस्, मलाई कहीँ खोज्नु पर्दैन, यसरी मिल्छ। अब 1.5 वर्ष पछाडि नियतिको खेल के छ म त्यो भन्न सक्दिनँ। त्यतिखेर भेटघाट नहुन सक्छ कि यसरी मात्रै भेट हुन सक्छ कि, त्यो आफ्नो ठाउँमा छ। अनि तपाईँले चाहिँ अगाडि बढ्दै जाँदाखेरि त्यहाँनिर चाहिँ बृहस्पतिले छोडिसकेपछि त अब के गर्ने, पिता ब्रह्मजीलाई गएर सोधिसकेपछि अब ठिक छ, उहाँ त गइसक्नुभयो, तिमीले मिस्टेक गर्यौ, अपमान गर्यौ, गुरुको अपमान गर्नुहुन्न थियो। अब सबभन्दा पहिली नम्बरमा गुरु पानी पिए छानकर, गुरु बनाइए जानकर, यो डायलग साह्रै गम्भीर रूपमा लिनुहोस्। सिति मिति गुरु भनेर कसैलाई नबनाउनु, बनाइसकेपछि कहिले अनादर नगर्नु। त्यो अनादर गरियो भने पतनको कारण बन्छ। गुरु भनेको के हो? गुरु भनेको शरीरको नाम होइन। पहिलो नम्बरमा हामीले बुझ्नुपर्छ, गुरु भनेको खालि हामी फिजियोलोजीलाई बुझ्छौँ। गुरु भनेको फिजियोलोजी होइन। अब शास्त्रीय भाषामा ज्ञान भनिन्छ, साइकोलोजीको भाषामा गुरु इज नट अ फिजियोलोजी, इट इज अ साइकोलोजी। तपाईको जुन दिन यो साइकोलोजी खस्किन्छ नि, रुग्ण हुन्छ नि, छेडिन हुन्छ नि, धमिरा लाग्छ नि, कमिलाले माटो उठाउँछ नि, गोबर ल्याउँछ नि, खत्तम तपाईको साइकोलोजी गयो भने टोटल्ली जिन्दगी ड्यामेज। याद राख्नुहोस् यसलाई। गुरु इज नट साइकोलोजी, फिजियोलोजी, इट इज अ साइकोलोजी। तपाईलाई यो शरीरसँग सम्बन्ध नराख्नु, यो शरीरको माध्यमबाट आएको ज्ञान, यसलाई तपाईले गुरु हो, गुरुमुखबाट आएको भनेर ठान्नु भएको छ भने कहिले लात हान्न मिल्दैन। हानिसक्दाखेरि तपाईलाई त्यो ज्ञानले पनि लात हान्छ, याद राख्नुहोस्। अनि तपाईँ जहिले पतन। कि म गुरुको रूपमा सुन्दै छैन, स्वतन्त्र भएर सुन्नु। कसैका गुरु होलान्, मेरा गुरु होइन, म तर सुन्छु, त्यो भावले पनि सुन्न मिल्छ, गुरु नबनाइ पनि सुन्न मिल्छ। तर गुरु बनाइसकेपछि त्यसको कुरा खुरु मान्नुपर्छ, काट्न मिल्दैन। त्यसले गर्दाखेरि गुरु अलि सोचेर बनाउनु है। त्यहाँनेरि अब तिमीहरूको चाहिँ अवस्था खराब भइगयो, अब तिमीहरू त सितिमिति उड्दैनौ, रही पनि अहिलेको समाधान एउटा गरिहालौँ तत्कालको, तिमीहरू जाऊ विश्वरूपलाई चाहिँ गुरु बनाऊ। गुरु विश्वरूपलाई चाहिँ गुरु वर्ण गर्नुहुन्छ। गुरु विश्वरूपका 3टा शिर थिए,
त्यो योग्य रहेनछौ, माल सड्काउन योग्य रहेनछौ, शिष्यहरूको यही हतियार खाऊ, यही चाहिँ शस्त्र खाऊ भनेर काटिदिन्छन्। अब मेन कुरो यो विश्वरूपका